गंधर्व लोकगीत अथवा लोक संगीत लोक संस्कृतिकै प्रमुख अंग हो। यसलाई नेपाली प्राकृतिक कविता पनि भन्ने गरिन्छ। यसले आफ्नो रूप र विधा आफैले जन्माउँछ। यो सरल सुबोध र लोकप्रिय हुन्छ। यसको कलेबरमा लोक जनजीवन छलङ्ग देखिने ऐना हुन्छ। त्यसैले गन्धर्व लोकगीत भनेको समिष्टको मनबाट जन्मेको कुरा हो। गाउनु बजाउनु र नाच्नुको संयोजन सङ्गीत हो। लोक सङ्गीत अथवा लोकगीत जनसमुदायको गीत हो। यो एक पछि अर्कोमा मौखिक रूपमा हस्तान्तरित हुने गर्दछ। लोकगीतका रचनाकार पाइँदैनन्। यो समाजको गीत हो। यो समाजले गाएको हुन्छ, समाजले बचाएको हुन्छ, समाजले नै एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जान्छ। गन्धर्व जाति वा गाइने जाति एक समुदायको एक विभाजन हो भन्ने गरिन्छ। सहर र गाउँमा भएका घटनाक्रमलाई गीतको माध्यमबाट सुन्नेको मन हुने गरी र्याई नै सारङ्गी रेड्दै सूचना दिने घर घर मिल्ने हुन्। गन्धर्व जातिले नेपालको लोककलालाई संरक्षण गरेका छन्। यो उनीहरूको पुर्ख्यौली पेसा हो। पछिल्लो समयमा यो कलालाई निरन्तरता दिनेको संख्या घट्दै गएको छ। यस जातिका युवा विदेश पलायन हुन छाडेका छैनन्। उनीहरूको जीवन्त आवाज विद्युतीय माध्यममा आउन थालेपछि यो कला ओझेलमा पर्दै गरेको छ। भरतपुर 27 मेगौली बेतरी गाउँमा विभिन्न सीमान्तकृत समुदायको बसोबास छ। लामो समयदेखि उक्त गाउँमा एकजना वृद्ध लालबहादुर गन्धर्व बस्दै आएका छन्। युवा उमेरदेखि गन्धर्व संस्कृति जोगाउँदै आफ्नो सुमधुर आवाज मेघोलीको पर्यटकीय क्षेत्रमा स्थानीयलाई मात्र नभई विदेशी आगन्तुकहरूलाई पनि पस्कने गर्दछन्। चौसठी वर्षको उमेरमा पनि उत्तिकै जोसमा गीत प्रस्तुत गर्दछन्। समकालीन गन्धर्व जातिका स्रष्टा यो धरतीबाट पलायन भए पनि पुस्तौनी पेसा छाडेका छैनन्। नेपालमा त्यस्तो गीतहरू रेकर्ड गर्नुभएछ कि छैन? नेपालमा अस्ति त्यहाँ पछि गएको म झलकमान गर्नु छ नि एउटा झलकमान गर्नु पुरानो मान्छे हो मैले हजुर हजुर उहाँले गीत गाएको डाफेचरीको फुल पारेको मन हाम्रो नेपालको चरो ठुलो के अरे डाफे डाफे मुनालको गीत उसले गीत गाएर फुल पारेको बल्ल बल्ल फुल पारेको त्यस्तो गाउने उसले बक्खेसिमी उसको नाम बक्खेसिमी हजुर र उनको अब गइसक्यो टाइम गइसक्यो मान्छे मरेर गइसकिसक्यो र उसको लिएर लडाइँको जुन अहिले नेपाल पनि लडाइँ हुन्छ नि विदेश जाने लडाइँहरू छ नि त्यहाँ बेसीमा त लडाइँ गरी आयो फेरि त्यहाँ हो बाबाले सोध्रा खै छोरा भन्लान् भने उसले त्यो गीत टपमा आयो फेरि अनि घटना विषयमा के आयो भने मनाङ जिल्ला च्याम्चे जङ्गलमा बाउले छोरी मारेको आफ्नो छोरी आफैले मारेको त कसरी माऱ्यो भन्ने कुरोहरू त्यहाँ हो कि होइन भनेर अनुसन्धान गर्नुपर्छ। त्यो गीत मात्रै अलिक गाह्रो हुन्न जुन हाम्रो ठाना छ नि त्यहाँ गएर प्रचार गरेर लिखित भएपछि मात्रै भन्नुबाट चाहिँ मैले गाह्रो अलि हिँड्ने छु अहिले लेखेको छ र अब मैले चाहिँ अझै मेरो उमेर हुन्जरी कति बच्ने मरेको त के राम्रो छ र कति वर्ष पुग्नुभयो म 64 लाग्यो अहिले मलाई 64 लाग्नुभयो कतिवटा बच्चा बच्ची हुनुहुन्छ आठवटा हुनुहुन्छ जमुना आठवटा पनि यहाँ जमुना होइन पहिले
अहिले परिवार तपाईँसँगै हुनुहुन्छ कि अब छोराछोरीहरू यहीँ छन्? बाहिर गयो, कोही विदेश गयो, कोही कता गयो, कतै गयो, अहिले पढ्नु पढ्छ बाबु माटो हेर्नु प्लेन जहाज चलाउनु कसले जान्छ? ले पढेर धेरै पढेर जाने हो नि जङ्गलको इन्जिनियर यो चितवन जिल्लामा होइन, अब चितवन जिल्लामा यो गन्धर्व संस्कृतिलाई अब यो गायन क्षेत्रलाई चाहिँ अँगाल्दै आउनु भएको तपाईँ एउटा देखियो होइन, त्यस्तै अरू गन्धर्व चितवनमा त्यस्तो हजुरको समकालीन साथीहरू कोही हुनुहुन्छ? अरू एउटा पलसिंह भन्ने थियो माडी क्षेत्रको, उहाँले गर्नुहुन्थ्यो, उहाँ पनि अब सूर्य हुनुभयो हजुर, उहाँले पनि हामीसँग हामीले कम्प्लिट गरेर साथीहरू बसेर हामीले के गर्नुपर्छ यसो गर्नुपर्छ है, अहिले त हरेक कुराहरू आइपुगेँ यतै अँ भने मैले क्यामेरा लिएर आउनु फोटो खिचेर मान्छे देख्छ अरे हिन्दीहरू बोल्छ अरे भन्ने इन्डियाबाट लाउँले हामी एउटा केटकेटी हुँदाखेरि गीतहरू सुना सुन्थ्यौँ कि काले गाई नै काले गाई नै भन्थे नि, त्यो उहाँलाई चिन्नुहुन्थ्यो? म सूर्य पनि हो साथी, ऊ काले मलाले उहाँ त धेरै ठाउँमा गीत गाउँदै हुनुहुन्थ्यो, हामी सानसानो हुन्थ्यौँ, उहाँको चाहिँ कहाँ हो घर चाहिँ? घर घर छैन उहाँको, ए घर छैन, तर यहाँ कोठा बस्यो, उता बस्यो, उतापट्टि गर्दै अहिले परिवार उहाँको चाहिँ अहिले कहाँ हुनुहुन्छ? काभ्रेघाट, ए काभ्रेघाटमा हुनुहुन्छ है, लङ्गोदर मुनि। तपाईँले यो संस्कृतिलाई बचाइराख्नु भएको छ अहिलेको यो उमेरसम्म होइन, तपाईँको हजुर हजुर तपाईँको छोरा नातिहरूलाई पनि अब यो पुस्तौनी भनौँ न यो संस्कृति सम्बन्धी कुराहरू यो गायन सम्बन्धी कुरा सिकाउनु भएको छ कि छैन? सिकाउने भनेको छु, तिन चारवटा भाँडा बनाएको छु मैले, यो मात्रै होइन अरू भाँडा भन्ने आफ्नो कृति, विदेश जाऊ तिमी जाहिर खान जाऊ हो, विदेश जाऊ हो कहीँ जाऊ, तर आफ्नो कृति तिमी बनाएर खान भनेर मैले भनिरहेको छु, मलाई महत्त्व छैन कि हामीलाई। परिवारमा दोस्रो पुस्ताले यो पेसा वा संलग्न नहुँदा दुःख व्यक्त गर्दछन्। यसो हुनुमा अहिलेको विद्युतीय सामग्रीको प्रभाव रहेको छ। पुस्तौनी गन्धर्व संस्कृति कसरी संरक्षण गर्ने अबको आवश्यक विषयवस्तु हो। Amen.